वीडियो बनाइदिए स्क्रिन मा अलिकति ब्राइटनेस बढाएर गर्नु लाइटिङ गराउनुस् के ए क्या है सबै तिमी हामी मात्र न तिमी यता म यता सुरु भएन नि यहाँ सुने ए अगाडि मम्मी टाइट गर्नुपर्छ नि हामी त नि मम्मी यसमा सबैले खाने मम्मी वाइनिङ गर्ने हामी बिच बाहिर गएर कपको उताबाट खाजा खाएर आउने त्यो 250 मा 250 हामी त पैसा जामलाई खाएर आउने गर्ने हैन मन पर्ने चिज एडा भाइले त आउँदैन फ्राई अच्छा नास्ता चाहिँ धेरै टाइट भयो